मैले अहिलेसम्म चाहिँ खसी बनाएको छैन। अब बनाउनेमा चाहिँ अहिले मसँग एउटा छ बयर जातको अनि अर्को छ सिरु भन्ने चाहिँ एउटा चाहिँ अनुदान आएको बाख्रा चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिका 3 कृषिबाटै आएको हो। अनि मलाई चाहिँ यो के भन्छ स्याङ्जाबाट चाहिँ ल्याइदिएको। छेर्नी भएपछि चाहिँ तपाईँको उपचार चाहिँ अलिकति छिटो गर्न सकेन भने त्यतिखेर चाहिँ बाख्रा चाहिँ मर्छ। तपाईँको एकैचोटि चाहिँ 2 लाख 3 लाख 4 लाखको म बाख्रा पाल्छु, किनेर ल्याएर चाहिँ खोर चाहिँ 10-12 लाखको बनाउँछु। त्यो भन्दा पनि दर्शकबिन नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको कथा मनको व्यथा साट्ने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित यो कुन ठाउँ भन्छ हजुर? गाम्चा। हजुर, गाम्चामा विगत केही समयदेखि भनौँ लामै समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछु। दाजु हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मेरो नाम विनोद नगरकोटी। हजुर, म गोकर्णेश्वर नगरपालिका 3 गोकर्ण गाम्चामा बस्छु। म बाख्रा पालन गरेको त बच्चैदेखि नै हो, बाबालेदेखि नै हो। तर अहिले निरन्तर दिएको चाहिँ 1 वर्ष जति भयो। त्योभन्दा अगाडि मेरो राँगो पालन भैँसी पालन थियो, अहिले पनि छ मसँग। अहिले 2टा छ। त्योभन्दा पहिला चाहिँ लगभग 5-6वटा राँगोहरू पाल्ने गरेको थिएँ। अहिले चाहिँ मसँग 17वटा बाख्रा चाहिँ पालिरहेको छु मैले। ए हजुर हजुर, यो जस्तो हजुरले बच्चादेखि बाख्रा पाल्दै आउनु भन्नुभयो, यो अहिले आएर चाहिँ नि यसरी बाख्रा पालन चाहिँ अलिक बढाएर निरन्तरता दिन्छु भन्ने तपाईँलाई सोच कसरी आयो? अब सोच चाहिँ अब यस्तो, मेरो अहिले कामै चाहिँ कृषिको भएर चाहिँ अब अन्त अरू काम नगरिकन कृषिकै काम गर्ने भएर चाहिँ मैले चाहिँ बाख्रालाई चाहिँ निरन्तर दिने चाहिँ धारणा गरिरहेको छु, विचार गरिरहेको छु। ए हजुर, यो बाख्राको लागि खोर निर्माणहरूको काम कसरी गर्नुभएको छ हजुरले? खोर त अब साधारणै छ हजुर। मेरो चाहिँ त्यस्तो धेरै लगानीको चाहिँ खोर बनाएको छैन। आफ्नै चाहिँ घरासीको चाहिँ घरहरूको बाँसहरू त्यस्तैको चाहिँ टाक्रा टुक्रो बनाएर चाहिँ टार बनाएर खोर राखेको छु मैले चाहिँ। भनेपछि बाख्रा खोर त टाढै हुनुपर्ने हो होइन हजुर? हजुर हजुर। अहिले कतिवटा बाख्रा छन्? मेरो अहिले ठुला साना गरेर 17वटा छ। हजुर, 17वटामा चाहिँ 2टा माउ ब्याएको, अरू चाहिँ सबै ब्याउनी बाख्रै हो मेरो। ब्याउनी बाख्रै छ, ब्याउनीवालामा छ होइन? अब ब्याउनी अब के भन्छ यो माघ फागुन चैत वैशाख निरन्तर छ मेरो बाख्राहरू ब्याउनी। ए कन्टिन्यू ब्याउनी छ? हजुर। ए हजुर हजुर। यो कुन जातिको बाख्रा पाल्नु भएको छ हजुरले? अहिले मसँग एउटा छ बयर जातको अनि अर्को छ सिरु भन्ने चाहिँ एउटा चाहिँ कान लामा भएको, त्यो मैले पछि पोहोर किनेको हो। बयर जातको चाहिँ भदौ 5 गते मलाई अनुदान आएको हो। ए हजुर हजुर, यो अनुदान बाख्रा हो। अनि त्यस पछाडिको चाहिँ मेरो अरू लोकल बाख्रै हो। कहाँदेखि आयो अनुदान हजुरलाई? मेरो यो अनुदान आएको बाख्रा चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिका 3 कृषिबाटै आएको हो। अनि मलाई चाहिँ यो के भन्छ स्याङ्जाबाट चाहिँ ल्याइदिएको। ए हजुर, ल उहाँलाई चाहिँ नि अनुदान दिनुहुने हाम्रो गोकर्णेश्वर कृषि कार्यालयबाट दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है। यसरी नै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि अझै पनि सहयोग गर्दै जानु होला। यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मलाई पनि एकदम खुसी लाग्यो होइन हजुर? हजुर। जस्तो यो अहिलेसम्म हजुरले यो बाख्रा पाल्दाखेरिको अनुभवमा रोगहरू कस्तो खालको लाग्दो रहेछ, अनि त्यो रोगलाई कसरी चाहिँ नियन्त्रण गर्नुपर्ने छ, कतिको मर्ने चान्सेसहरू कतिको छ हजुर? यो बाख्रालाई चाहिँ धेरै रोग लाग्ने भनेको तपाईँको बर्खाको समय हो। बर्खाको समयमा चिसो लागेपछि चाहिँ तपाईँको चिसो घाँस, त्यसपछि पानी, त्यो भएपछि बाख्रा छेर्नी भएपछि चाहिँ तपाईँको उपचार चाहिँ अलिकति छिटो गर्न सकेन भने त्यतिखेर चाहिँ बाख्रा चाहिँ मर्छ। ए भनेपछि चिसोमा धेरै चिसो घाँस हुन्छ तपाईँको। चिसो घाँस भएपछि अनि हामीले अब चिसो घाँस अनि प्लस गोठालो जाँदाखेरि चाहिँ पानीमा भिजाएर ल्याउँदाखेरि चाहिँ त्यसलाई चाहिँ चिसोले ठ्याक्कै समाउँछ। चिसोले समाउँदाखेरि बाख्रा चाहिँ मर्ने सम्भावना धेरै छ। भनेपछि निमोनिया हुन्छ कि? हजुर, निमोनिया हुनुहुन्छ त्यसमा। हजुर, यसलाई अनि दानाहरू खानाहरू के गर्नु कसरी दिइरहनु भएको छ? मैले चाहिँ अहिले खासै दाना भनेको चाहिँ मेरो घरासी पिठो नै हो। अनि अरू दानाहरू चाहिँ यसो दिने गरेको छैन मैले। बजारी दानाहरू चाहिँ ल्याएर चाहिँ दिने गरेको छैन। ए हजुर हजुर,
जस्तो अहिले युट्युबमा हेरेर धेरैजनाले बाख्रा पालन गर्दै हुनुहुन्छ होइन हजुर? यो बाख्रा पालन गर्दाखेरि कसरी पाल्दाखेरि हजुरको अनुभवमा यो बाख्रा पालन कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? कोही चाहिँ अहिले लैमा लाएर पनि एकदम चाहिँ नि एकदम ठुलो चाहिँ नि सङ्ख्यामा बाख्रा पालन गर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छ हजुरको? त्यो चाहिँ यस्तो हो, लैमा लाग्नुभन्दा पनि तपाईँको पहिल्यैदेखि चाहिँ तपाईँको 1 वर्षको चाहिँ ज्ञान हुन पर्यो क्या आफूसँग चाहिँ। हजुर 1 वर्षको ज्ञान हुन पर्यो। तपाईँको 1-1.5 वर्षको ज्ञान भइसकेपछि हामीले धेरै लगानी नगर्ने, थोरैबाट चाहिँ सुरुवात गर्ने। हजुर मेरो चाहिँ सल्लाह सुझाव चाहिँ त्यो हो। तपाईँको एकैचोटि चाहिँ 2 लाख 3 लाख 4 लाखको म बाख्रा पाल्छु, किनेर ल्याएर चाहिँ खोर चाहिँ 10-12 लाखको बनाउँछु, त्यो भन्दा पनि आफ्नो जस्तो छ त्यस्तै हिसाबले लेभलले बिस्तारै बिस्तारै स्टेप गएर भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। अहिलेसम्मको अनुभवमा यो बाख्रा कति केजीसम्म कति धार्नीसम्म हुँदो रहेछ हजुर एउटा? अब बाख्रा अब तपाईँको केजी भनेको चाहिँ अब बाख्रा हेरी हुन्छ। हजुर अब बयर बाख्राको अब तपाईँको 70-100सम्म पनि हुन्छ भन्या छ। अहिले मैले त भर्खर पाल्या हो। नत्र नर्मल लोकल बाख्रा हो भनेदेखि त 30-35 केजीको हुन्छ। 30-35 केजीको। यो बोका बनाउन के अरे बोकालाई खसी बनाउनको लागि कति समयदेखि कतिमा बनाउँदा राम्रो हुन्छ हजुर? यो खसी बनाउन चाहिँ अब तपाईँको बोकालाई चाहिँ खसी बनाउनलाई चाहिँ 1देखि 1.5 महिनाको भित्रमा, त्यति भित्रमै बनाइसक्नुपर्छ। त्यति भित्रमा बनाएको चाहिँ राम्रो हुन्छ भन्छन्। अब हामीलाई पनि अब त्यस्तै सल्लाह दिन्छ कृषिबाट पनि, अनि त्यही हिसाबले चाहिँ हामीले पनि गर्ने हो। मैले अहिलेसम्म चाहिँ खसी बनाएको छैन, अब बनाउनेमा चाहिँ परिरहेको छु म पनि। बनाउने सोचमा हजुर। भनेपछि यो हजुरको कुरा अनुसार अहिले कृषिमा हजुरले के तालिमहरू पनि लिइरहनु भएको छ कि के छ? मैले कृषिमा अहिले तालिम लिएको छैन। मैले चाहिँ बच्चैदेखिको अनुभवमा त्यसैलाई निरन्तर दिएको छु, तालिम चाहिँ लिएको छैन। अब चाहिँ आयो भनेदेखि चाहिँ अब मैले एउटा सुन्नामा आएको छ 17, 18, 19 3 दिनको अनलाइन तालिम छ अरे। अब त्यसमा चाहिँ जोइन गर्ने विचारमा चाहिँ छु म पनि। हजुर एकदम राम्रो हजुर। जस्तो यो बाख्राले कतिवटासम्म ब्याउने गर्दो रहेछ हजुर? अब बाख्रा ब्याउने भनेको त कोहीले 2टा ब्याएर आयो भने मेरो यसपालि एउटा मात्रै ब्यायो, अनि अर्को पहिलो बेतेले 2टा ब्यायो, कोहीले 3टा पनि ब्याउँछ, कोहीले 4वटा पनि ब्याउँछ। ठेगानै छैन यो बाख्राको चाहिँ। 4वटासम्म ब्याउँछ? 4वटासम्म पनि ब्याउँछ, तर बाख्राको ठेगान छैन। यो बोयर चाहिँ के छ अहिले? बोयरको अवस्था के छ हजुरले हेर्दाखेरि? अब मैले यो भर्खरै सुरुवात हो मेरो। कति भयो भने? मेरो 5मा भदौ भनेपछि असोज कार्तिक मङ्सिर 3 महिना भयो भर्खर मैले पालेको। त्योभन्दा अगाडि चाहिँ मैले पाले पनि थिएन। यसको चाहिँ अब अनुभव लिँदैछु मैले। यो अहिलेसम्म बाख्रा यो खसी बाख्रा हजुरले कतिसम्म बिक्री गर्नुभयो? मैले त अब खसी त बेचेको छैन। बोका अब 17-15, बाख्रा 20 यस्तै हो। बाख्रा 20,000। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय दिनुभयो र हाम्रो यस पोर्टफोलियो टिभी मार्फत चाहिँ नि हाम्रो यस नयाँ कृषकहरूको लागि गर्दै गर्नुभएको कृषकहरूको लागि हजुरको यो अनुभव सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।